Damn. हेलो नमस्ते। आजसम्म मसँग स्यामसङ ग्यालेक्सी A50 जसको त अलमोस्ट तपाईको 1-2 मन्थ भइसकेको छ लन्च भएको छ। सो म अहिले अनबक्सिङ गरिरहेको छु। सो कृपया भिडियो पुरै हेर्नु होला अनि च्यानल सब्स्क्राइब अनि लाइक गरिदिनु होला। सो म फोन खोलिरहेको छु। अब हेर्न सक्नुहुन्छ स्यामसङ ग्यालेक्सी A50 जसको प्राइस रहेको छ तपाईको 33,490 अनि यो तपाईको डिस्काउन्टमा पाउनुहुनेछ तपाईको 32,200 मा। दराजमा पनि हेर्न सक्नुहुनेछ यो तपाईको डिस्काउन्ट गरेर 32,200 मा छ। सो हेर्न सक्नुहुन्छ फोन स्यामसङ ग्यालेक्सी A50 निकै नै एट्र्याक्टिभ देखिरहेछ म। सो आउनुहोस् म यसको कुरा गर्नेछु एक्सेसरिजको बारेमा। सो यहाँ हेर्न सक्नुहुन्छ चार्जर एडाप्टर जुन चाहिँ फास्ट चार्जिङ सपोर्ट छ। यहाँ छ तपाईको USB केबल, यहाँ तपाईको स्यामसङको इयरफोन इनबिल्ट अनि यहाँ तपाईको सानो सिम इजेक्टर टुल। सो यो बक्सको केही भित्रपट्टि यहाँ केही छ। सो म खोल्ने छु, हेर्न सक्नुहुनेछ यहाँ। सो यहाँ केही वारेन्टी पेपर्सहरु छ स्यामसङको तर्फबाट अनि यहाँ हेर्न सक्नुहुन्छ इनबिल्ट स्यामसङ ग्यालेक्सी A50 को TPU केस जुन चाहिँ तपाईको राम्रो छ। सो म फोनलाई अब खोल्ने छु। सो फोन निकै नै एट्र्याक्टिभ देखिरहेछ, हेर्न सक्नुहुन्छ यु नचमा छ यो। सो ब्याकको पनि ब्याक लुक पनि निकै राम्रो छ यसको ट्रिपल क्यामेरामा हेर्न सक्नुहुनेछ। निकै एट्र्याक्टिभ देखिरहेछ फोन। प्लास्टिकको बडी दिएको छ यसमा। सो म फोनलाई अब गर्दैछु बुट। कृपया भिडियो लाइक गरिदिनु होला। सो मैले मेहनतले भिडियोहरु बनाइरहेको छु। सो आउनुहोस् हामी फिजिकल ओभरभ्यूको कुरा गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईको 3.mm को अडियो ज्याक अनि USB टाइप सी केबल, माइक अनि स्पिकर छ। यहाँ छ तपाईको भोल्युम अप एन्ड डाउन पावर कीहरु छ यहाँ। यहाँ छ तपाईको सिम इजेक्टर टुल्स, यहाँ छ तपाईको माइक। सो ब्याक क्यामेरा हेर्न सक्नुहुन्छ यहाँ तपाईको छ एउटा क्यामेरा 25 मेगापिक्सल को अनि अर्को छ तपाईको 8 मेगापिक्सल को अल्ट्रा वाइड अनि यो छ तपाईको 5 मेगापिक्सल को डेप्थ सेन्सर जसले ब्लर गर्छ। यहाँ छ तपाईको फ्ल्याश LED फ्ल्याश छ। यहाँ तपाईको फ्रन्ट मेगापिक्सल 25 मेगापिक्सल को यु नचमा। सो फोनलाई म सेटअप गरिरहेको छु। सो कृपया भिडियो हेर्नु होला। यहाँ मलाई इन्स्टाग्राममा पनि फलो गरेर केही क्वेशन्सहरु छ भने केही बुझ्नु भएको छ भने कृपया फलो गर्नु होला। सो म यसमा फेस आइडी एड गर्ने छु। यसमा तपाईँ फेस आइडी को पनि फिचर्स पाउनुहुनेछ अनि तपाईको अन स्क्रिन पनि फिंगर पाउनुहुनेछ। सो यो तपाईको बजेट फोनमा निकै नै राम्रो फिचर्स दिएको छ। सो म अब फेस आइडी एड गरेर देखाउने छु अनि तपाईलाई फिंगर प्रिन्ट पनि एड गरेर देखाउने छु। सो फेस आइडी एड गरिसकेको छु। सो फाइनली हेर्न सक्नुहुन्छ फोन बुट भइसकेको छ। हेर्न सक्नुहुन्छ फोन यु नचले तपाईको निकै एट्र्याक्टिभ देखिरहेछ फोन। बजेटमै फोनमा तपाई अन स्क्रिन डिस्प्ले फिंगरप्रिन्ट पाउँदै हुनुहुन्छ यसमा। अबाउट फोन हेर्न सक्नुहुन्छ स्यामसङ ग्यालेक्सी A50। यो तपाईको 4GB अनि 64GB भेरिएन्ट छ। यसमा तपाई स्न्यापड्रागन एक्जिनोस को सपोर्ट पाउनुहुनेछ जसको 9610 एक्जिनोस सपोर्ट पाउनुहुनेछ यसमा तपाईले। सो यहाँ हेर्न सक्नुहुन्छ फेस अनलक सो माथि हेर्न सक्नुहुन्छ तपाईको त्यो लक को आइकन जुन तपाईको अन भइराछ। सो यतिको फास्टनेस तपाईको अलमोस्ट 2-3 सेकेन्ड लिइराछ। सो यो ओपन भइराछ। सो यतिको नट ब्याड हो। फेस आइडी राम्रो छ यसमा पनि। सो म अब तपाईलाई यसमा म फिंगरप्रिन्ट एड गरेर देखाउँछु जुन चाहिँ बजेटमा अहिलेसम्म मलाई लाग्छ यही होला। बजेटमा तपाईको अन डिस्प्ले फिंगरप्रिन्ट दिइराछ। सो म अब फिंगरप्रिन्ट एड गरिरहेको छु यसमा। फिंगरप्रिन्ट एड गरिरहेको छु। सो कम्प्लिट भइसकेछ फिंगरप्रिन्ट एड स्क्रिन। सो यो अफ स्क्रिनमा नि गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ टाइम लिइरहेछ किनभने अभियसली तपाईले S10 प्लस मा चाहिँ अल्ट्रासोनिक फिंगर स्क्यानर पाउनुहुनेछ जसको मतलब तपाई 1-2 सेकेन्डमै खोल्नुहुन्छ। यसमा चाहिँ केही टाइम लिइरहेछ किनभने यो तपाईको प्राइस पनि त थोरै छ यसमा। सो यो यतिको नि राम्रो हो। तपाईको 3-4 सेकेन्डमा फोन अन भइरहेछ। सरी नो म्याच। यहाँ तपाईको यो एग्ज्याक्ट लोकेसन प्लेसमा गर्न सक्नुहुनेछ। यो तपाईले प्लेस चाहिँ ट्याक्कै मिलाएर स्क्यान गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ अन भइरहेछ।
सो यतिको नट ब्याड है फोन बजेट फोनमा तपाईँलाई अन स्क्रिन फिङ्गरप्रिन्ट। सो क्यामेरा हेर्न सक्नुहुन्छ यहाँ 25 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिएको छ। सो म एउटा सेल्फी लिएर आएको छु अब। सो सेल्फी खिचिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ केही डिटेल्सहरू पनि राम्रै आएछ। यो तपाईँलाई अब लाइट अनुसारमा पनि डिपेन्ड हुन्छ, तपाईँ अझ राम्रो पनि खिच्न सक्नुहुन्छ। यहाँ मेरो लाइटहरू चारैतिरबाट आइरहेछ, सो पिक्चर त्यस्तो क्वालिटी नराम्रो नदेखिएला। सो हेर्न सक्नुहुन्छ केही सर्टहरू पनि मैले लिएको छु, देखाउने छु तपाईँलाई। यहाँ हेर्न सक्नुहुन्छ यो वाइड एङ्गल सपोर्ट पाउनुहुन्छ, यो चाहिँ तपाईँको नर्मल वाइड हो, अनि यो तपाईँको वाइड केही लाइभ फोकसको पनि पाउनु। यहाँ हेर्न सक्नुहुन्छ मैले केही Galaxy A50 बाट डिफ्रेन्ट एङ्गलबाट यो तपाईँको सेल्फी। यहाँ हेर्न सक्नुहुन्छ यो डेप्थ सेन्सर 5 मेगापिक्सलको, यो पनि डेप्थ सेन्सर जसको हेल्पले तपाईँ पोर्ट्रेट मोडबाट खिच्न सक्नुहुनेछ। सो अब हेर्नेछौँ हामी स्टोरेज। यसमा स्टोरेज पाउनुहुनेछ तपाईँले, कति छ स्टोरेज 64 GB को। अब यो 128 GB को पनि छ, बट नेपालमा सायद आएको छैन होला 128 GB को। यो 64 GB को भेरिएन्ट। यसमा ब्याट्रीको कुरा गर्दा तपाईँले 4000 mAh को ब्याट्री पाउनुहुनेछ। यसमा अरूहरू तपाईँले धेरै फिचर्सहरू पाउनेछु। सो केही कमेन्ट गर्नु होला, केही क्वेसनहरू नबुझेको म रिप्लाई दिनेछु। भेट्नेछु अर्को भिडियोमा। बाई।